श्री हरिनामको महिमा सम्बन्धमा चर्चा गर्दै जाँदा भक्त भागवतहरू एउटा प्राचीन इतिहास जसमा अम्बरीश नाम गरेका राजाको प्रसङ्ग आउँछ, जहाँ दुर्वासाले अन्य भागवतमा त दुर्वासा र अम्बरीशको व्रत पारायणको समयको चर्चाबाट सुरु हुन्छ, तर अन्य शास्त्रहरूमा अन्य पुराणहरूमा प्रसङ्ग आउँछ भक्त भागवतहरू, विशेषतः हरिवंश पुराणमा अनि पुरुषोत्तम मास महात्म्यमा कि भगवानका भक्तहरूको महिमा प्रकट गर्न दुर्वासाले एउटा बडो गजबको नाटक रच्नुहुन्छ। बिचरा अम्बरीशलाई यो सारा सबै थोक थाहा थिएन। बस दुर्वासाले भगवानका भक्तहरू कति महान हुन्छन् बुझाउनका लागि, जनाउनका लागि, देखाउनका लागि एउटा दिव्य लीला अम्बरीशसँग, त्यो नाभागको वंशमा जन्मिएका अम्बरीशसँगको बडो दिव्य प्रसङ्ग आउँछ भक्त भागवतहरू। मनुका अनेक पुत्रहरूमध्ये एक पुत्रको नाम थियो नभग, र नभगका कान्छा छोरा थिए नाभाग नाम गरेका। मनुका नाति नाभाग, र नाभाग चाहिँ पढ्न भनेर गुरुकुलमा गए। यता दाईहरूले भागभण्डा गरेर सम्पत्ति सबै लिए। जब नाभाग आए फर्केर र आफ्नो मेरो भाग खै भन्दा दाईहरूले भ्रातरो भाङ त किम मह्यम भजाम पितरम तब, तिम्रा नाममा हामीले पितालाई दिउँ, पितालाई राखिदिएका छौँ, पितासँग गएर आफ्नो भाग पितालाई नै मानेर आफ्नो भागको उपभोग गर भनेर पठाइदिए। अब जान्छन् र नाभाग चाहिँ जान्छन् र आफ्ना पितासँग, अब हजुरलाई मेरो भागमा छोड्दैछन्, म हजुरको के सेवा गरौँ, आज्ञा गर्नुहोस्, कसरी सेवा गरौँ भने पछाडि नभगले धन्दा नमान यहाँ ब्राह्मणहरूले यज्ञ गर्दैछन्, त्यहाँ केही मन्त्रहरू बिर्सेर चाहिँ अलमल परेका छन्, गएर त्यो मन्त्र सिकाइदिनु, मन्त्र बताइदिए पछाडि यज्ञ सकिए पछाडि बाँकी रहेको शेष धन तिमीलाई दिन्छन् भने शेष धन त्यहाँ जानुभयो नाभागले। ब्राह्मणहरूले जाने बेलामा यज्ञमा बच्या सबै शेष धन चाहिँ नाभागलाई दिए। अब नाभाग धन भटुल्दै गर्दा एउटा एकदम कालो स्वभावका चाहिँ शिवजीका ती गणहरू एकदम काला, एकदम अचम्म खालका देखिने शिवका गणहरू चाहिँ त्यहाँ आएर यो यज्ञको त सबै यो भाग हाम्रो, तिमीले लान पाउँदैनौ भन्छन्। त्यो भने पहाडे मलाई ऋषिहरूले दिएको हुन्, त्यही भएर मेरै हुन्छ भन्दा शिवगणले जाऊ पितालाई सोधेर आऊ। पितालाई सोद्धाखेरि पिताले यज्ञ वास्तुगतम सर्वम उच्छिष्टम ऋषय क्वचित, मलाई त्यो यज्ञ भागको जो उच्छिष्ट बाँकी रहेको शेष सम्पत्ति ऋषिहरूले मलाई दिएका थिए, तर त्यो मैले पाइनँ। के हुन्छ भन्दाखेरि पिताले चक्रुर विभागम रुद्रय सदेव सर्वम अर्हति, कि त्यो सबै शिवजीको हो, रुद्रको हो। तत्पश्चात पिताको वचन सुने पछाडि नाभाग आएर यो हजुरहरूकै हुँदो रहेछ, मलाई माफ गर्नु होला, मैले जानिनँ बुझिनँ, यो हजुरहरूको सम्पत्ति, हजुरहरूले नै फिर्ता लानुहोस्। यस प्रकार पिताको त्यो वचन, सत्य वचन गएर सुनाए पछाडि त्यहाँ नवकको वचनले प्रसन्न हुँदै रुद्रदेवले, तिम्रा पिताले सत्य बोले, तिमीले कुनै छलकपट नगरी सत्य स्वीकार गर्यौ, त्यसैले म तिमीहरूसँग साह्रै खुसी छु। अब हेर्नुहोस्, त्यहाँ सत्यताका कारण त्यो सबै थोक उनले प्राप्त गरे, सत्य वचन बोलेका कारण सबै थोक नाभागले प्राप्त गरे। त्यो मात्र प्राप्त गरेनन् कि तिमीले छलकपट नगरेका कारण मबाट सनातन ब्रह्मतत्त्वको ज्ञान प्राप्त गर्नेछौ। यो सबै धन पनि लानु, ब्रह्मतत्त्वको सँगसँगै ज्ञान पनि दिनुभयो। कालान्तरमा रुद्रदेवबाट आत्मज्ञान प्राप्त गरेर नाभाग यता मुक्त भए। नाभागका पुत्र थिए अम्बरीश नाम गरेका। अब यिनको बडो दिव्य चरित्र, दिव्य लीला छ। अम्बरीश पिता पछाडि राजा भए भगवानका एकदम महान, एकदम प्रेमी, भगवत नाममा ओतपोत भएका, डुबेका, भगवत नाममै आफ्नो जीवन न्यौछावर गरेका महान तपस्वी प्रेमी भक्त थिए। राजपदलाई पनि स्वप्न तुल्य मान्ने एकपटक 1 वर्षसम्म निराहार एकादशी व्रत बस्ने निर्णय गरेर निष्ठापूर्वक वर्षभरिका एकादशीहरूलाई निर्जल निराहार रहेर निष्ठापूर्वक पालन गरे। व्रत समाप्त हुने दिन व्रत समाप्तिको तयारी गर्दै गर्दा दुर्वासा आइपुगे, भगवानका भक्तहरूको महत्ता प्रकट गर्ने उद्देश्यले।
तत्पश्चात त्यहाँ आइपुगेका ती दुर्वासा ऋषिलाई अम्बरीश राजाले भोजन प्रसादका लागि आग्रह गर्दा दुर्वासा होइन, म स्नान गरेर सन्ध्यावन्दना आदिबाट निवृत्त भएर तब मात्र आउँछु यहाँ। तत्पश्चात आएर भोजन गर्छु यति भनेर दुर्वासा यमुनातर्फ लाग्नुभयो। यमुनामै गएर त्यतै रुमल लिन लाग्नुभयो, त्यतै अलमल लिन लाग्नुभयो। अम्बरीशको व्रत पारायण गर्ने समय आयो, व्रत तोड्ने समय आयो। एकादशीको व्रत बसे पछाडि निश्चित समयभित्र व्रतको पारण गर्नुपर्छ। त्यो समयभित्र व्रतको पारायण गरेन भने व्रतको फल प्राप्त हुँदैन। कि व्रत गरिसके पछाडि व्रत पारायणको समय र विधि हुन्छ। त्यही समयमा त्यही विधिद्वारा त्यही विधानबाट त्यही तरिकाले व्रतको पारायण गर्नुपर्छ। उता दुर्वासा स्नान गर्न भनेर गए, फर्केर आए, ढोकामा हेरेर बसिया छन्, कतिखेर भोजन ग्रहण गर्लान् तब म जान्छु भनेर। अम्बरीशले अब व्रतको पारण पनि गर्नु पर्यो, तर त्यहाँ निमन्त्रित ऋषिलाई भोजन नगराइकन पहिले आफूले खानु पनि भएन। उता द्वादशी छँदै पारायण नगर्दा व्रतमा दोष लाग्ने भयो। अब म के गरौँ भनेर धर्म सङ्कटमा परे। राजाले आफ्नो मात्र भएदेखि त्यो धर्म सङ्कटमा परे पनि, आफूलाई आपतै विपतै पर्ने भए पनि ठिकै छ, तर राजाले यदि यस्ता धर्म सङ्कटमा परेर यदि गलत निर्णय लिए भने प्रजा पनि पथभ्रष्ट हुँदै जान्छन्। यसकारण राजाले लिने निर्णय बहुत सोच विचार गरेर लिनुपर्छ। ब्राह्मणहरूका शरणमा गएर ब्राह्मण देवताहरूलाई प्रार्थना गर्छन्। कि ब्राह्मण देवताहरूको सामुन्यमा गएर ब्राह्मण देवताहरूलाई प्रार्थना गर्दै अम्बरीशले भन्नुहुन्छ, हे प्रभु, के गर्ने, म त बडो अजमसमा परेँ, के गर्ने बडो असजिलो भयो भन्दा ब्राह्मणहरू अम्बसा केवले नाथ करिष्य व्रतपारणम प्राहोरम्बक्षणम विप्रायासितम नासितम च तत्। हे राजन, जल पिउनु भनेको खाएर पनि नखाए जस्तै हो। यसकारण पानी पिएर हजुरले व्रतको पारायण गर्नुहोस्। कि प्राहोरम्बक्षणम विप्रायासिनम नासितम च यत्। कि जल पिउनु भनेको खाएर पनि नखाए जस्तै हो। जल पिउनाले व्रत पारायण पनि हुन्छ भने ऋषि अपराध पनि हुँदैन। ऋषिलाई आमन्त्रित गरेर उहाँलाई नखुवाइकन आफूले पहिले भोजन गरेको अपराध पनि लाग्दैन। शास्त्रमा बताइएको छ, इच्छुरापपयो मूलम ताम्बुलम फलमौषधम बच्यायित्वापि कर्तव्या स्नानदान क्रियान्वितम। कि अप्ठ्यारो पर्दा निराहार व्रतीले उखुको रस, दुध, दही, फलफुल खाँदा हुन्छ। व्रतका दिन औषधि पनि खाँदा हुन्छ। ताम्बुलम फलम औषधम। अनि भक्ष्यायित्वापि कर्तव्या स्नानम दानम क्रियान्वितम। कि दत्योन गर्दाखेरि, दाँत माझ्दाखेरि बालक, वृद्ध, अशक्त, रोगी, आतुर अवस्थाकालाई नियम लाग्दैन। अवस्था हेरेर निर्णय गर्नुपर्छ। यी सबै अवस्थालाई हेरेर नियमाग्रही हुनु जीवनको उद्देश्य होइन भक्त भागवतहरू। किनभने यही शरीरद्वारा साधन भजन गर्ने हो। शरीरका माध्यमबाट नै भजन हुने हो। यो साधनाका लागि यो शरीर साधन हो। यदि साधन नै रहेन भने कसरी साधन गर्ने? हाम्रा परम गुरुदेव अभय चरणार वृन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले आफ्ना शिष्यहरूलाई चिठी लेख्दाखेरि चिठीको अन्तिममा होप दिस विल मिट यु इन गुड हेल्थ भनेर लेख्नुहुन्थ्यो। कि यो चिठी तिमीले प्राप्त गर्दासम्म तिमी गुड हेल्थ, सुस्वास्थ्य हुनेछौ वा तिम्रो स्वास्थ्य ठिक होला भन्ने अर्थमा। किनभने स्वास्थ्य नै ठिक भएन भने, यो साधन नै ठिक भएन भने भजन केले गर्ने? यदि हामीले शरीरको ख्याल नराखेर ग्यास्ट्रिक आदि रोगहरूले च्याप्यो भने, अनि यो एकादशीको व्रत कसरी बस्ने, जन्माष्टमीको व्रत कसरी बस्ने? यसकारण कुनै पनि हिसाबमा शरीरको पनि ख्याल राख्नुपर्छ। किनभने शरीर साधन हो। यही साधनद्वारा साधना गर्नुपर्छ।
यसकारण शरीरबाट यो साधनबाट साधना गर्नुपर्ने हुँदा स्वास्थ्यलाई ख्याल राखेर व्रत बस्ने विधान शास्त्रमा इच्छुराप पयो मूलम ताम्बुलम फलम औषधम यस प्रकार बताइ पनि दिएको छ। अम्भसा केवलेनाथ करिष्य व्रत पारणम, केवल जल पिएर व्रत पारण गर्नु, यसो गर्दा यासितम नासितम च यत, खाएर पनि नखाए समान हुन्छ। यस प्रकार राजाले अब ब्राह्मणहरूले भने बमोजिम ब्राह्मणहरूले जस प्रकार भने त्यसै प्रकारले जल पिएर व्रतको नियम पालन गरे। त्यसको केही तत्क्षणमा दुर्वासा आइपुगे, आफूलाई नखुवाई पहिले आफैले खाएछन्। अम्बरीशले यति विचार गरेर रिसमा क्रोधित भएर आँखा टेढा टेढा पार्दै ओठ टोक्दै तत्पश्चात हे अम्बरीश, तिमीले मलाई भोजनको निम्ता दिएर पहिले आफैले भोजन गर्यौ, यसको फल तिमीले प्राप्त गर्नेछौ। तिमी क्षत्रिय भएर ब्राह्मणको यथोचित सत्कार गर्न नजान्ने, ब्राह्मणको कृपाले तिम्रा राज्य सञ्चालन हुन्छ, तिम्रा राज्य चलेको छ, अनि तिनै ब्राह्मणहरूको तिमी अवहेलना गर्ने। यति भन्दै दुर्वासाले आफ्नो जटा निकालेर भैँमा पछारे। त्यहाँबाट एउटा कृत्या नाम गरेकी राक्षसी उत्पन्न भई दुर्वासाले त्यसलाई अम्बरीशलाई मार्ने आज्ञा दिए। कृत्या अब अम्बरीश भएतर्फ दौडदै गई भने यता अम्बरीश ए हो त हो भनेर तरबार निकाल्नतिर लागेनन्। म माथि आक्रमण गर्ने, म देखाउँछु यस्तो भनेर हातमा तरबार लिएर युद्ध गर्न गएनन्। अम्बरीश दुई हात जोडेर दुर्वासा तर्फ फर्केर भन्न लागे, हे ऋषि, म अदम हो, मैले हजुरको अपमान गरेँ, यसको फल मैले पाउनै पर्छ, जे गर्नु छ मलाई गर्नुहोस्, यसको यथोचित दण्ड मलाई दिनुहोस् भनेर हात जोडेर खडा भइदिए। उता भक्त अम्बरीशलाई मार्न कृत्या दौडेको देखेर भगवानका निज आयुध सुदर्शन चक्र तुरुन्तै सहसा अम्बरीशको अगाडि आएर ती चक्रले कृत्यालाई जलाएर भस्म पारिदिए। कृत्या ठाउँको ठाउँ भस्म भई चक्रले न्याय सत्य र धर्मपूर्वक प्रजाको पालन गर्दै सत्कर्मपूर्वक जीवन निर्वाह गर्ने भगवानका अनन्य प्रेमी भक्तलाई मार्न खोज्ने दुर्वासा तर्फ चक्र झम्टियो। दुर्वासा प्राण बचाउन भनेर भागे। चक्र पछाडि पछाडि दुर्वासा अगाडि अगाडि भाग्दै देवलोक ब्रह्मलोक शिवलोक आदि सर्वत्र सबैतर्फ दौडन लागे। चक्रको तेजले जल्न लाग्यो, प्रताडित भए पोल्न लाग्यो, भदभती आत्तिँदै रुँदै कराउँदै दौडन लागे दुर्वासा। दुर्वासा अगाडि अगाडि दौडेका छन्, चक्रले पछाडि पछाडि लखेटेको छ। देवलोक गए, इन्द्र आदिको शरणमा पर्न भनेर इन्द्र आदिको लोक त्यो चक्रले जलाउन लागेपछि इन्द्रले ब्रह्मासँग जाने उपाय बताउँछन्। ब्रह्मलोकमा जाँदाखेरि ब्रह्मा के भन्नुहुन्छ त, सुदर्शन चक्रको तेज, सुदर्शनको ओझबाट मैले कसरी पार पाउने, यो त वास्तवमै कालचक्र हो। यही चक्रका अधीनस्थ हामी पनि एक दिन पिसिनेछौँ, यसकारण मैले तिमीलाई केही गर्न सक्दिनँ, बचाउन सक्दिनँ हे पुत्र। तत्पश्चात कैलाशतर्फ लाग्नुभयो। शिवलोकमा पुगेर शिवजीसँग प्रार्थना गर्दा भगवान शिवजीले जसको चक्र निज आयुध हो उनैसँग जाने उपाय दिँदाखेरि दुर्वासा भाग्दै भाग्दै आफूलाई बचाउन, प्राण बचाउन त्राहिमाम हुँदै दौडदै गर्दै दुर्वासा वैकुण्ठ पुगेर भगवानसँग आफूलाई बचाउन आग्रह गर्नुहुन्छ। हे प्रभु, हजुरको निज आयुध चक्रले मलाई लखेड्दै लखेड्दै खेद्दै खेद्दै वर्ष दिनसम्म। दुर्वासाजी यसरी दौडदै दौडदै भाग्दै वर्ष दिनसम्म दौडनुभयो, वर्ष दिनसम्म भाग्नुभयो। भन्नुहुन्छ वर्ष दिनसम्म हे प्रभु, हजुरको आयुधले मलाई खेदेको खेदैछन्। त्यो आयुधले स्पर्श त गरेको छैन, छोएको त छैन, तर त्यसको तेजले, त्यसको रापले नै म प्रताडित भइसकेँ, जलिसकेँ। म सबैतर्फ गएँ, सबैतिर गएँ भगवान, मैले कतै कुनै उपाय पाइनँ, कतै कुनै प्राण जोगाउने अरू उपाय नदेखेपछि हे भगवान, हजुरको शरणमा आएको छु, मलाई बचाउनुहोस्। हजुरको आयुधलाई, हजुरको यो तेजलाई, हजुरको सुदर्शन चक्रलाई
रोक्नुहोस्। यस प्रकार जब दुर्वासाले भगवानसँग प्रार्थना गरे तब भगवान भन्नुहुन्छ, हे दुर्वासा, अहम भक्त पराधीनो यशोतन्त्र इव द्विज साधुभिर्ग्रस्त यदयो भक्तैर्भक्त जन प्रिय। अहम भक्त पराधीनो। अहो, भगवानको यो दिव्य वाणी, अहम भक्त पराधीनो, म भक्तहरूको अधीनमा छु, म भक्तहरूको अधीनस्थ छु, भक्तहरूले जसो चाहे म त्यसै गर्छु, म भक्तहरूको अधीनस्थ छु, म स्वतन्त्र छुइनँ, म भक्तको अधीनमा छु। मेरा भक्तले प्रेमरूपी डोरीले बाँधेर मलाई आफ्नो अधीनमा राखेका हुन्छन्। म त्यो भक्तहरूको जो प्रेमको डोरी छ, त्यो डोरीले कसिएर, त्यो डोरीले बाँधिएर म भक्तहरूको अधीनमा रहेको हुन्छु। वास्तवमै हो भक्त भागवतहरू, भगवान भक्तहरूको अधीनमा हुनुहुन्छ। भक्तहरूले जसो चाहे भगवानलाई त्यसै गराउन सक्छन्। नारदले गर कता नलकुबेर र मणिग्रीवलाई श्राप दिदिए कि भगवानले तिमीहरूको उद्धार गर्नुहुन्छ। बिचारा भगवान त्यत्र यत्र बालखैमा यत्रो मुसल डोर्याउँदै लगेर त्यो दुईटा रुखको बिचमा मुसललाई अड्काएर तानेर नलकुबेर र मणिग्रीवको उद्धार गर्नुभयो। लोमसले श्राप दिदिए उत्कचलाई, त्यो एक दिन भगवानले तँलाई चरण स्पर्श गराउनुहुन्छ। भगवत चरण स्पर्श पाए पछाडि तेरो उद्धार हुन्छ भनेर भगवानले विचार त्यो गोरु गाडामा, त्यो सकटमा आएर बसेको त्यो उत्कचलाई यसो चरणले स्पर्श गरिदिनु भयो र उद्धार गरिदिनु भयो। जहाँ जहाँ भक्तहरूले जे बोल्छन्, अहम भक्त पराधीन, भगवानले प्रतिज्ञा लिनुभयो भक्त भागवतहरू कि महाभारतको युद्धमा मैले आयुध प्रयोग गर्ने छुइनँ। म निहत्ता एक्लै एक पक्षमा रहनेछु। मेरो एक अक्षौणी सेना एक पक्षमा रहनेछ। म कसैप्रति पनि द्वेष भावले युद्धमा शरीक हुने छैन। तर भगवानका प्रेमी भक्त ती भीष्मले जब प्रतिज्ञा लिए, आज या त भगवानले आयुध उठाउँछन् या त अर्जुनको मैले वध गरिदिन्छु। भगवानले भक्तको इच्छा पूरा गरिदिनका लागि भगवानले भक्तको त्यो प्रतिज्ञा पूर्ति होस् भनेर आफ्नो प्रतिज्ञा तोड्नुभयो। रथको पाङ्ग्रा उठाएर भीष्मदेवतर्फ आक्रमण गर्न भनेर दौडनु भयो। कि भगवान भक्तहरूको वास्तवमै अधीनमा हुनुहुन्छ। भगवान भक्तहरूको प्रेम बन्धनको डोरीले, त्यो भक्तहरूले जो प्रेमा भक्ति जो देखाउँछन्, त्यो प्रेमा भक्तिको बन्धनले भगवानलाई बाँधेर आफ्नो अधीनमा राखेका हुन्छन्। मेरा भक्तको अपराधीलाई बचाउने सामर्थ्य ममा पनि छैन, तर म तिमीलाई यो उपाय, आपदबाट बाँच्ने उपाय भने बताउँछु। के उपाय होला बताउनुहोस्। जे उपाय भए पनि म गर्छु भन्दा ब्रह्मं तद्गच्छ भद्रं ते नाभागतनयं नृपम, नाभागम तनय नृपम, नाभागका पुत्रका ठाउँमा जाऊ, गच्छ भद्रम क्षमा पय महाभागम, त्यहाँ गएर माफ माग, तत शान्तिर्भविष्यति, तत्पश्चात चक्र स्वत शान्त हुनेछन्। हे दुर्वासा, तिम्रो कल्याण होस्। तिनै अम्बरीश नाभाग तनयम नृपम, नाभागका पुत्र अम्बरीशको शरणमा जाऊ, त्यहाँ गएर माफ माग, क्षमा पय महाभागम, हे महाभाग त्यहाँ गएर माफी माग्नुहोस्, तत शान्तिर्भविष्यति। तत्पश्चात सुदर्शन चक्रले खेद्न लखेट्न छोड्नेछन्। भगवानको कुरा सुने पछाडि दुर्वासा वैकुण्ठबाट भगवानका समीपबाट
हेर्नुहोस् त, भक्तहरू भगवान भन्दा पनि महान छन् कि वैकुण्ठमा प्रवेश गरेर भगवानसँगै प्रत्यक्ष साक्षात्कार भइसकेको व्यक्ति पनि फर्केर भक्तहरूसँग माफी माग्न आइपुग्नु पर्यो दुर्वासाजीलाई। कि गएर तुरुन्तै फर्किएर दुर्वासा अम्बरीश भएको ठाउँमा आएर अम्बरीश द्वारमै हात जोडेर खडा हुनुहुन्छ कि ऋषि कहिले फर्केर आउलान्, तत्पश्चात ऋषिलाई भोजन गराएर आफू पनि भोजन गरौँ भनेर वर्ष दिनसम्म त्यहीँ पर्खेर बस्नुभयो। यता अम्बरीशका छेउमा आइपुगेर अम्बरीशलाई माफी माग्नुभयो। जसै अम्बरीशसँग माफी मागे पछाडि सुदर्शन टक्क अडिए। माफी माग्न भनेर दुर्वासा न्युरिँदाखेरि अम्बरीश समात्दै दुर्वासालाई, हजुर जस्ता महाभागले मसँग माफी मागेर मलाई लज्जित नतुल्याउनुहोस्। हे प्रभु, मबाट अक्षम्य अपराध भएको छ, आउनुहोस् म भोजनका लागि हजुरको प्रतीक्षामा छु, हजुरलाई पर्खिराखेको छु, भोजन गर्नका लागि आउनुहोस् प्रभु, भोजन गर्नुहोस् भनेर यता अम्बरीशले बोलाउनुहुन्छ। दुर्वासा पहिले यो चक्रलाई रोक, चक्र त यसै रोकिएकै थियो। अम्बरीशले दुई हात जोडेर प्रार्थना गर्दै, हे चक्रराज, हजुर मदेखि प्रसन्न हुनुहुन्छ र मैले आजसम्म कसैको अहित चिताएको छुइनँ भने त्यस सत्यका प्रभावले हजुर शान्त भएर रहिदिनुहोस्। हेर्नुहोस् त कसरी भन्नुहुन्छ, यदि मैले केही गरेर हजुरलाई सन्तुष्ट तुल्याउन सकेको रहेछु भने, आजसम्म मैले कसैको अहित चिताएको रहेछु भने, मैले कसैको अहित गरेको रहेछु भनेदेखि त्यो सत्यव्रत भएको प्रभावले हजुर शान्त भएर वैकुण्ठ गइदिनु होला, हजुर शान्त भएर रहिदिनु होला। यस प्रकार भने पछाडि चक्र तुरुन्त शान्त हुनुभयो। अम्बरीशको आग्रह मानेर सुदर्शन चक्र दुर्वासालाई छोडेर शान्त हुनुभयो, एकदम शान्त भएर रहनुभयो। यता दुर्वासा लामो श्वास फेरेर विचार गर्नुहुन्छ, अहो धन्य छन् भगवत भक्तहरू, मैले भक्तको महानता आज देखेर देखाएँ सबै जगतलाई। आफ्नो अपराध गर्ने माथि पनि मङ्गल कामना गर्छन्। मैले त यिनीप्रति अपराध गरेको थिएँ, यिनको वध गर्न चाहेको थिएँ, यिनलाई धपाउन, यिनलाई हटाउन खोजेको थिएँ, यिनलाई मार्न चाहेको थिएँ, कृत्य राक्षसी पैदा गरेकी थिएँ। तर यिनले के गरे त भन्दाखेरि मसँग उल्टो म हजुरको अपराधी हुँ, हजुरलाई भोजन नगराइकन मैले दौडाएँ, मेरा कारणले हजुर यत्रो समय भोको रहनुभयो, म हजुरको अपराधी हुँ, मलाई क्षमा गर्नुहोस्। यस प्रकार प्रार्थना गरे। भगवानका भक्तहरूको जसले आफ्नो अपराध गर्ने माथि पनि उनीहरूको मङ्गल कामना गर्ने, जसले भगवत वत्सल भगवानमा दृढ भक्ति राख्दछन्, त्यस्ता साधु पुरुषले दयाको कुनै काम गर्न गाह्रो मान्दा रहेनछन्। यस प्रकार भन्नुहुन्छ, ये नाम श्रुति मात्रेण पुमान भवति निर्मल, तस्य तीर्थपद किं वा दासा नाम वशिष्यते। जसको नाम श्रवण मात्रै गर्नाले पनि जीवन निर्मल बन्छ। ये नाम श्रुति मात्रेण, भगवान नामको श्रुति मात्रले, श्रवण मात्र गर्नाले पनि, अब यहाँ कीर्तन पनि होइन, श्रवण मात्र, कि भगवान नाम सुन्नाले मात्र पनि जीव नर्म, एकदम जीवको जीवन निर्मल हुन्छ। त्यस्ता भगवानको चरण कमलका दासहरूले यो संसारमा गर्न नसक्ने के कार्य हुन सक्छ? यस्तो विचार गर्दै अम्बरीशलाई दुर्वासा के भन्नुहुन्छ भन्दा, अम्बरीश तिमी धन्य छौ, तिमीले म माथि ठुलो अनुग्रह गर्यौ, मेरो अपराध क्षमा गरेर मेरो प्राण बचायौ। यसरी दुर्वासाले अम्बरीशको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। 1 वर्षसम्म यता अम्बरीश भोजन नगरी बस्नुभएका दुर्वासा आए पछाडि पहिले भोजन गराएर तत्पश्चात आफूले भोजन गर्नुभयो। ये नाम श्रुति मात्रेण, कि जसको नाम श्रवण मात्र गर्नाले पनि, कि भगवानको नाम कीर्तन, त्यो त धेरै ठुलो विषय भयो भक्त भागवतहरू। ये नाम श्रवण मात्रेण, श्रवण मात्र गर्नाले पनि, यहाँ
जीवन निर्मल हुन्छ, जीवन धन्य हुन्छ, भगवत कृपा प्राप्त हुन्छ, भगवत प्रेम प्राप्त हुन्छ। यसकारण भक्त भागवतहरू हरिनाम जप्दाखेरि केवल हृदयबाट मात्र नभएर प्रष्ट स्वरमा, स्पष्ट स्वरमा, कमसेकम वरिपरि भएका किरा फट्याङ्ग्रादेखि लिएर बोट बिरुवा पात पतिङ्गरसम्मले पनि त्यो हरिनामको कृपा प्राप्त गरून्। त्यस प्रकार हरिनामको कीर्तन गर्नुपर्दछ। यस प्रकार अम्बरीशको चरित्रबाट भगवान नामको कीर्तन भन्दा पनि पहिले भगवान नामको श्रवणको कति महिमा छ। ए नाम श्रुति मात्रेण, यो दुर्वासाले भन्दै हुनुहुन्छ, ए नाम श्रुति मात्रेण पुमान भवति निर्मल। केवल नाम श्रवण मात्र गर्नाले व्यक्तिको जीवन नर्मल हुन्छ भने यदि नाम कीर्तन, नाम भजन, नाम स्मरण, नाम चिन्तन यदि कसैले गर्छ भनेदेखि के मात्र फल प्राप्त होला?